कर्तव्य के हो? ब्रह्मा बाबालाई फलो गर्ने, कर्मातीत अवस्थालाई प्राप्त गर्ने, बाप समान बन्ने। ओम शान्ति। आज अव्यक्त बाप दादा आफ्ना अव्यक्त स्थिति भव का वरदानी बच्चाहरू वा अव्यक्त फरिस्ताहरूसँग मिल्न आउनु भएको छ। यो अव्यक्त मिलन यो सारा कल्पमा अहिले एकै पटक संगम युगमा हुन्छ। सतयुगमा पनि देव मिलन हुन्छ, तर फरिस्ताहरूको मिलन, अव्यक्त मिलन यस समय नै हुन्छ। सतयुगमा देवी देवताहरूको मिलन हुन्छन्। अहिलेको साकारी सृष्टिमा साकारी मिलन हुन सक्छ, तर अव्यक्त मिलन, फरिस्ताहरूको मिलन केवल संगम युगमा मात्रै हुन सक्छ। निराकार बाबाले पनि अव्यक्त यो फरिस्ताको सभा, फरिस्ताहरूको सभा अति प्रिय लाग्छ। त्यसैले आफ्नो धाम छोडेर आकारी व साकारी दुनियाँमा मिलन बनाउन आउनु भएको छ। बाबालाई यति प्रिय लाग्छ यो फरिस्ताको महफिल, फरिस्ताको सभा। बाबाले आफ्नो धाम, यो संगम युग बाबा र बच्चाहरूको अति प्यारा र न्यारा संसार हो। स्नेह सबैभन्दा ठूलो आकर्षित गर्ने शक्ति हो। बाबालाई पनि कति स्नेह छ। कोसँग स्नेह छ? बच्चाहरूसँग कति प्यार छ। त्यो प्यारको आकर्षणले गर्दा, स्नेहको आकर्षणले गर्दा बाबा आफ्नो धाम छोडेर यो साकारी दुनियाँमा भेष बदलेर साकारी दुनियाँमा आउनुपर्छ बच्चाहरूसित मिलन मनाउनको लागि। जसले परम आत्मा बन्धन मुक्तलाई पनि, शरीरबाट मुक्तलाई पनि शनिको बन्धनमा बाँधिन्छ। अशरीरीलाई पनि उधारो शरीरधारी बनाइदिन्छ। बाबा अशरीरी हुनुहुन्छ, बाबाको शरीर छैन, तर खास बच्चाहरूसित मिल्नको लागि बाबाले उधारको शरीर लिएर पनि आउनुहुन्छ। यही हो बच्चाहरूसँगको स्नेहको प्रत्यक्ष प्रमाण। प्रमाण के छ? बाबालाई हामी बच्चाहरूको प्रति यति प्रेम, यति स्नेह छ, त्यसको प्रमाण के हो? बाबा आफ्नो धाम छोडेर, भेष बदलेर, अशरीरी बाबालाई पनि शरीर धारण गरेर, अर्काको शरीरको लोन लिएर बच्चाहरूसित मिलनको लागि आउनुहुन्छ। त यो के हो? बाबाको स्नेह, बच्चाहरूको प्रति स्नेह। आजको दिन चारैतिरका अनेक बच्चाहरूको स्नेहका धाराहरू स्नेहको सागरमा समाहित हुने दिन हो। बच्चाहरूले भन्छन् हामी बाप दादासँग मिल्न आएका छौँ। बच्चाहरू मिल्न आएका हुन् अथवा बच्चाहरूसँग बाबा मिल्न आउनु भएको। को मिल्न आउनु भएको? बच्चाहरू बाबासँग मिल्नको लागि आउनु भएको छ या बाबा बच्चाहरूसित मिलन मनाउनको लागि आउनु भएको छ, वा दुवै मधुवनमा मिल्न आएका छन्। बच्चाहरू स्नेहको सागरमा नुहाउन आएका छन्। बच्चाहरू यस मधुवन सागरमा, हैन, बाबा सागर हुनुहुन्छ, सागरमा नुहाउन आएका छन्, तर बाबा हजारौं गंगामा नुहाउन आउनुहुन्छ। देखो कति वन्डरफुल। हामी बच्चा बाबा सागरसँग मिलन बनाउनको लागि, सागरमा डुब्की लगाउनको लागि आएको भने सागर बाबा पनि यत्रो हजारौं नदीहरूसँग, गंगाहरूसित मिलन बनाउनको लागि नुहाउन आउनुहुन्छ। त्यसैले यो गंगा सागरको मेला विचित्र मेला हो। गाइन्छ नि भारतमा गंगा सागरको मेलामा कति ठुलो हर वर्ष मेला लाग्छ। गंगा सागर र नदीहरूको मिलनको जो मेला छ त्यसमा कति मेला लाग्छ भारतमा। तर त्यो त पानी नदीको मिलन हो, और यहाँ त आत्माहरूको परमात्मासँग मिलन। त यो विचित्र मेला नदीहरूको अर्थात् गंगा सागरको मेला यो विचित्र मेला हो। स्नेहको सागरमा समाहित भएर सागर समान बन्छन्। आजको दिनलाई बाबा समान बन्ने स्मृति अर्थात् समर्थी दिवस भनिन्छ। किन आजको दिन 18 जनवरी अव्यक्त दिवस विशेष गरेर बाबा समान बन्ने स्मृति अर्थात् समर्थी स्वरूप दिवस भनिन्छ? किन?
आजको दिन ब्रह्मा बाबाको सम्पन्न र सम्पूर्ण बाबा समान बन्ने यादगार दिवस हो हैन। आजको दिन विशेष किन महत्व राख्छ? यसलाई स्मृति दिवस, समर्थि दिवस किन भनिन्छ? किनकि आजको दिन नै ब्रह्मा बाबा बाबा समान अर्थात् शिव बाबा निराकार बाबा समान, सम्पूर्ण बाबा समान बन्ने यो यादगार दिवस हो। ब्रह्मा बच्चा सो बाबा। ब्रह्मा कसको बच्चा? ब्रह्मा कसको बच्चा? शिव बाबा को बच्चा। ब्रह्मा बच्चा सो बाबा कसको बाबा? हामी बच्चाहरूको बाबा हैन। ब्रह्मा बच्चा सो बाबा, किनकि ब्रह्मा बच्चा पनि हुनुहुन्छ र बाबा पनि हुनुहुन्छ। आजको दिन ब्रह्माले बच्चाको रूपमा, आजको दिन ब्रह्मा बाबाले बच्चाको रूपमा सपूत सच्चा बच्चा बन्ने सबूत दिनुभयो हैन। शिव बाबाको बच्चा ब्रह्मा बाबाले पक्का सच्चा बच्चा, सपूत बच्चा बन्ने एउटा प्रमाण दिनुभयो बाबाले आजको दिन। स्नेहको स्वरूप समान बन्ने सबूत दिनुभयो। अति प्यारा र न्यारापनको सबूत दिनुभयो। बाबा समान कर्मातीत अर्थात् कर्मको बन्धनबाट मुक्त न्यारा बन्नेको सबूत दिनुभयो। सारा कलपको हिसाब किताबबाट मुक्त भएको सबूत दिनुभयो। कसले? ब्रह्मा बाबाले हैन। ब्रह्मा बाबालाई एउटा प्रत्यक्ष प्रमाण, शिव बाबालाई प्रत्यक्ष प्रमाण दिनुभयो। हरेक कति जन्मको हैन, बाबाले जति जन्म दिनुभयो, सारा कलपको जति जन्मको हिसाब किताब त्यो सब चुक्तो गरेर न्यारा या प्यारा बन्नुको सबूत बाबाले दिनुभयो। कर्मको बन्धनबाट मुक्त हुने सबूत बाबाले दिनुभयो। सेवा र स्नेह सिवाय अरू कुनै पनि बन्धन छैन। सेवामा पनि सेवाको बन्धनमा बाँधिने सेवाधारी होइन। बाबा सेवाको निमित्त हुनुहुन्छ अहिले हैन। अव्यक्त रूपमा बाबा स्नेहमा र सेवाको निमित्त हुनुहुन्छ, तर सेवामा पनि बाबा पक्का सेवाधारी, बन्धन युक्त वाला सेवाधारी होइन, बन्धन मुक्त वाला सेवाधारी। सेवाको बन्धनमा बाँध्ने सेवाधारी होइन, किनकि सेवामा कसैले बन्धन मुक्त बनेर सेवा गर्छन्, कसैले बन्धन युक्त बनेर सेवा गर्छन्। सेवा त सबैले गर्छन्, तर सेवा गर्ने तरिका सबैको भिन्न भिन्न छ हैन। कसैले सेवा गरे तापनि त्यो सेवामा कोही अट्याचमेन्ट छैन उसलाई हैन। निष्पक्ष भावले, निस्वार्थ भावले न्यारा बनेर सेवा गर्छन्। कोही त्यो सेवामा कुनै लगाव हुँदैन। मेरो सेवा, मैले गरेको सेवा, मेरो स्थान हैन, मैले यो आत्मा गरेको सेवा हैन। जुन आत्माको मैले सेवा गर्छु त्यो आत्माप्रति पनि अगर लगाव राख्छु भने त्यो पनि त के भयो? बन्धन भयो नि। हरेक आत्माको सेवा गरे पनि कुनै पनि आत्माको प्रति लगाव, अट्याचमेन्ट नै हैन। या मैले गरेको सेवा, या मैले नै गर्न सक्छु सेवा, यो स्थान मैले गरेको सेवा त मेरो स्थान, यो पनि त सेवाको लगाव भयो नि। त्यही भएर बाबा भन्नुहुन्छ कुनै आत्मा सेवा गरेर पनि बन्धन मुक्त छ भने कोही आत्मा बन्धन युक्त भएर हैन सेवा गर्छ। अब आफूलाई चेकिङ गर्ने, मैले सेवा गर्छु तर मेरो सेवा बन्धन मुक्तवाला छ या बन्धन युक्तवाला छ, चेकिङ गर्ने। सेवाधारी ब्रह्मा बाबा पनि हुनुहुन्छ, तर सेवाद्वारा हदको रोयल इच्छाहरूले सेवामा पनि हिसाब किताबको बन्धनमा बाँध्छन्। सेवा त गर्छन् तर सेवाको जो प्रमाण खोज्छ हामीले हैन, परिणाम खोज्छौँ। मलाई मान, मलाई सान, मलाई सम्मान, मैले गरेको सेवाको रिटर्न मिल्न पर्यो हैन। त्यो यो के हो? यो पनि त रोयल इच्छा भयो नि। कुनै न कुनै प्रकारको अगर सेवामा रोयल इच्छा छ भने त्यो रोयल इच्छा पनि के भयो? बन्धन भयो। सेवाद्वारा हदका रोयल इच्छाहरूले सेवामा पनि हिसाब किताबको बन्धनमा बाँच्छन्, तर सच्चा सेवाधारी अर्थात् बन्धन मुक्त आत्मा, सच्चा सेवाधारीहरू यस्तो हिसाब किताबबाट पनि मुक्त हुन्छन्। यसैलाई नै कर्मातीत स्थिति भनिन्छ।
आज पनि ब्रह्मा बाबा अव्यक्त वतनमा बसेर बच्चाहरूको सेवा गर्दै हुनुहुन्छ, तर न्यारा र प्यारा भएर। बच्चाहरूप्रति यति स्नेह पनि छ, बच्चाहरूको लागि बाबा इन्तजार गरेर बस्नुहुन्छ, यति प्यार पनि छ, तर बाबा न्यारा पनि हुनुहुन्छ, होइन? त कर्मातीत अवस्थामा न कुनै पनि सेवाले मलाई खिचाओ, मलाई प्रभावित नपारोस्, मलाई खिचाओ नहोस्, मलाई बन्धन नहोस्, त्यो सेवाको, त्यसलाई भन्छ कर्मातीत स्थिति। यसैलाई नै कर्मातीत स्थिति भनिन्छ। जस्तै देहको बन्धन, देहको सम्बन्धको बन्धन छ भने, देहको बन्धन र देहको सम्बन्धको बन्धन छ भने सेवामा स्वार्थ हुन्छ। बुझ्यो नि? अगर कुनै पनि बन्धन छ, या देहको सम्बन्धको बन्धन छ या देहको बन्धन छ, कुनै पनि बन्धन छ भने त्यो बन्धन युक्त भएर मैले सेवा गर्छु भने त्यसमा स्वार्थको भावना छ भने त्यो पनि सेवा त रहेन नि, त्यो पनि बन्धन भयो। यसले पनि कर्मातीत बन्नमा विघ्न पार्छ, हैन? अनि मैले सेवा त गरिरहेको छु नि, कसको सेवा? बाबाको सेवा। नाम बाबाको सेवा, तर मान शान कसको? आफ्नो हुन पर्यो, हैन? मेरै नाम हुन पर्यो, मेरै शान हुन पर्यो, मलाई सम्मान मिल्न पर्यो, किनकि मैले गरेको सेवा मलाई स्थान मिल्न पर्यो। त यो पनि रोयल इच्छा भयो कि भएन? रोयल इच्छा भयो नि त। कुनै पनि सेवामा अगर स्वार्थ छ भने यो स्वार्थले पनि म आत्मालाई कहिले पनि कर्मातीत बन्न दिँदैन, विघ्न पार्छ। कर्मातीत बन्नु अर्थात् रोयल हिसाब किताबबाट मुक्त हुनु, हैन? रोयल हिसाब किताबबाट मुक्त गर्नु। कुनै आत्मा यस्तो छ, मैले जुन आत्माको सेवा गर्छु त्यही आत्मासँग मेरो सम्बन्ध गाँसिन थाल्छ, त्यसैसित मेरो हिसाब किताब बन्न थाल्छ, किनकि यो आत्मा मैले यसको सेवा गरेछु भने यसको पनि कर्तव्य कि मेरो सेवा गर्ने, यसले सेवा गर्नुपर्छ, यसले यही नै सेवा गर्नुपर्छ, किनकि मैले गरेको सेवा मेरो अधिकार छ। त अधिकार जमाउँछ। मैले जुन आत्माको सेवा गर्छु त्यो आत्माको प्रति अगर मैले अधिकार जमाउँछु, तिमीले यही सेवा गर्नुपर्छ, यही सेवा गर्नुपर्छ, यहाँको सेवा गर्नुपर्छ, अधिकार जमाउँछु भने यो पनि त स्वार्थ भयो नि, होइन? जुन आत्माको मैले सेवा गरिरहेको छु त्यो आत्माको प्रति अगर मेरो अधिकार छ भने त्यसमा पनि स्वार्थ भयो। त्यो स्वार्थको भावनाले पनि मलाई कर्मातीत बन्नुमा विघ्न पार्छ। कति सूक्ष्म कुरा देखो, बाबाले कति गहिरो सूक्ष्म कुरा भन्नुहुन्छ। कर्मातीत बन्नु अर्थात् यो रोयल हिसाब किताबबाट पनि मुक्त हुनु। धेरै जसो गीता पाठशालाका निमित्त सेवाधारीहरू आएका छन्। सेवा अर्थात् अरूलाई पनि मुक्त बनाउनु। अरूलाई मुक्त बनाउँदा स्वयं त बन्धनमा बाँधिँदैनौ भन्नुहुन्छ बाबा। नष्ट मोह बन्नुको सट्टा लौकिक बच्चा आदि सबैसँग मोह त्याग गरेर विद्यार्थीसँग मोह त राख्दैनौ, हैन? विद्यार्थीसँग मोह त राख्दैनौ, सबै घरबार। ल बाबाले त गीता पाठशालाको भाइ बहिनीलाई भन्नुहुन्छ, तर हामीले पनि आफूलाई हेरौँ कि सबै परिवार छोडेर आए, घरबार छोडेर आए, बाबाको सेवामा समर्पित भए यहाँ, हैन? त सबैसित मोह त्यागेर फेरि यहाँ आएर जसको सेवा गरेको छु त्यसको प्रति अगर मोह त हुँदैन, कोही जिज्ञासुको प्रति मोह त हुँदैन, मोह त राख्दैनौ भन्नुहुन्छ बाबा। त्यस्तै गीता पाठशालाहरूलाई पनि बाबा भन्नुहुन्छ, हैन? सबै त छोडे, चलो छोरा छोरी सबैको मोह छोडे, तर जो स्टुडेन्टको मैले सेवा गरिरहेको छु, जो जिज्ञासुको सेवा गरिरहेको छु, त्यो जिज्ञासु प्रति मेरो मोह त छैन, मोह त राख्दैनौ। यिनी धेरै अच्छा असल छन्, धेरै अच्छा छन्। यसरी अच्छा भन्दा भन्दै के हुन्छ के हुन्छ? यो त एकदम धेरै राम्रो छ, यो त बहुत सेवा गर्छ, तनले सेवा गर्छ, धनले सेवा गर्छ, मनले सेवा गर्छ, हैन? जसले सेवा गर्छ त उसको प्रति त्यो स्वाभाविक सबैको ध्यान जान्छ, तर ध्यान जानु र एकदम लगाव हुनु, त्यससित अट्याचमेन्ट हुनु त्यो गलत हो, हैन? यो धेरै अच्छा भन्दा मेरोपनको इच्छाको बन्धनमा त बाँधिँदैनौ। अच्छा छ स्टुडेन्ट, राम्रो स्टुडेन्ट छ, तनले धनले मनले सेवा गर्छ, त सेवा कहाँ गर्न पर्यो? उसलाई बेहदको सेवाधारी बनाउनुको सट्टा कहाँको सेवा? हदको सेवामा बाँधिदिन्छ।
तिमी राम्रो स्टुडेन्ट हो, तिम्रो सेवा यहीँ लाग्नुपर्छ, यही सेन्टरमा लाग्नुपर्छ, यहीँ गर्नुपर्छ तिमीले सेवा। किनकि तिमीले यहाँ जन्म लिएको, तिमीले यो भूमिमा जन्म लिएको, तिमीले यो स्थानमा जन्म लिएको, यहाँ ज्ञान सुनेको, कतिपय आउँछ नि यहाँ ज्ञान सुनेको छ भने यही सेवा गर्नुपर्छ, यो भावना राख्नु पनि गलत हो। यसलाई पनि बेहदको सेवा भन्दैन। कतिपय आत्माले त्यस्तो गर्छन्। गीता पाठशालामा पनि त्यस्तै हुन्छ। तिमी गीता पाठशालाको स्टुडेन्ट किन सेन्टरमा सेवा गर्नुपर्ने? गीता पाठशालामा तिमीले रोज यहाँ क्लास गरिरहेछौ भने यही गीता पाठशालाको सेवा गर्नुपर्छ तिमीले भन्छ नि। यो भन्दैन कि ठिक छ गीता पाठशालाको पनि सेवा गर, तर सेन्टरहरूको पनि जहाँ जहाँ तिम्रो मन छ त्यहाँ त्यहाँ सेवा गर। यसलाई भन्छ बेहदको। तर बन्धनमा बाँध्नु। तिमी गीता पाठशालामा क्लास गर्छौ, यहाँ तिमीले पालना लिइरहेको छौ, यहाँ तिमी पढिरहेको छौ, त यही सेवा गर्नुपर्छ। यो भन्नु पनि के हो? सही हो? सही हो? गलत हो? अगर कोही दिदी बहिनीले भन्छ तिमी यो यहाँ यो सेन्टरको तिमी स्टुडेन्ट हो, तिमी यहाँ आएर पालना लिइरहेको छौ, यहाँ तिमीले क्लास गरिरहेको छौ, तिमीले यहीँबाट ज्ञान लियो भने यही सेन्टरको मात्रै तिमीले सेवा गर्नुपर्छ, अरू जग्गा सेवा गर्न पाइँदैन भन्नु पनि के हो? सही हो? सही हो? बिल्कुल गलत। यसको बहुत ठुलो बोझ लाग्छ। अगर कोही दिदी बहिनीले भाइले त्यसो भन्छ भने यो पनि सूक्ष्मको हिसाब किताब भन्छ। अहिले त हामीलाई थाहा छैन नि, हामीले त भन्छ यहीँको सेवा गर्नुपर्छ भनेर होइन, तर यसको पनि बहुत ठुलो हिसाब किताब भन्छ। बेहद माना बेहद जहाँ आवश्यकता छ त्यहाँ सेवा गर्ने। अगर यहाँ सेन्टरको आवश्यकता छ भने यहाँ सेवा गर्ने, अगर अन्य ठाउँको सेवाको आवश्यकता छ भने त्यहाँ सेवामा लगाउनु पर्ने होइन। यहाँ पनि गर र अरू ठाउँ पनि गर, जहाँ अहिले आवश्यकता छ, जहाँ अहिले जरुरी छ त्यहाँ पनि गर। यसलाई भन्छ बेहदको दृष्टिकोण। यो बेहदको परिवार, बेहदको सेवा, हदको सेवा होइन। त्यही भएर बाबा भन्नुहुन्छ यसरी अच्छा भन्दै मेरोपनको इच्छाको बन्धनमा त बाँधिँदैनौ। सुनको सिक्री त राम्रो लाग्दैन नि होइन, फलामको सिक्री त त्यसबाट त छुट्यो। तर अहिले सुनको सिक्री भनेको सूक्ष्म प्रकारको बन्धन, जो बन्धन देखिँदैन। मोटो जन्जिर त देखिन्छ, फलामको सिक्री त देखिन्छ, तर सुनको सिक्री त देखिँदैन नि, सूक्ष्म हुन्छ नि होइन। त्यस्तै सूक्ष्म प्रकारको बन्धन, जो बन्धन हामीले अहिले जानेका छैनन्, महसुस गरिरहेको छैन, तर त्यस्तो प्रकारको पनि बन्धन छ। त्यसलाई बाबाले सुनको जन्जिर भन्नुहुन्छ, सुनको सिक्री त राम्रो लाग्दैन नि। त्यसैले आजको दिन हदको मेरोबाट मुक्त हुने अर्थात् कर्मातीत हुने अव्यक्त दिवस मनाऊ। यसैलाई नै स्नेहको सबूत भनिन्छ। कर्मातीत बन्ने सबैको यो लक्ष्य त राम्रो छ। अब जाँच गर, चेकिङ गर्ने, जाँच गर कहाँसम्म कर्मको बन्धनबाट न्यारा बनेको छु। अब चेक गर, आफूलाई चेक गर। के चेक गर्ने? कहाँसम्म कर्मको बन्धनबाट न्यारा बनेको छु। पहिलो कुरा अब के चेक गर्ने? पहिला कुरा के चेक गर भन्नुहुन्छ बाबा? पहिलो कुरा लौकिक र अलौकिक कर्म र सम्बन्ध दुवैमा स्वार्थ भावबाट मुक्त हुनु छ। पहिला नम्बरको चेकिङ के गर्ने? कि चाहे लौकिक होस् चाहे अलौकिक होस्, कर्म सम्बन्धको दुवैमा स्वार्थको भावनाबाट मुक्त छु। कुनै स्वार्थ त छैन, चाहे लौकिकमा चाहे अलौकिकमा कुनै स्वार्थ त छैन। दोस्रो चेकिङ, दोस्रो कुरा पछिल्लो जन्मको कर्मको हिसाब किताब वा वर्तमान पुरुषार्थको कमजोरीको कारणले कुनै पनि व्यर्थ स्वभाव संस्कारको वश हुनुबाट मुक्त बनेका छौ। दोस्रो कुरा के भन्नुहुन्छ बाबा? पछिल्लो जन्मको हैन, कति जन्मको छ हाम्रो हिसाब किताब। पछिल्लो जन्मको कर्मको हिसाब किताब त छँदैछ, तर वर्तमान पुरुषार्थको कमजोरीको कारणले कुनै पनि व्यर्थ स्वभाव संस्कारको वश हुनबाट मुक्त बनेको छु। चेकिङ गर्ने
कहिले पनि कुनै कमजोर स्वभाव संस्कार वा पछिल्लो संस्कार स्वभावले वशीभूत बनाउँछन् भने बन्धनयुक्त छौ, बन्धन मुक्त होइन। हैन, कुनै न कुनै मेरो कमजोर संस्कार अहिले वर्तमान जो मैले पुरुषार्थ गरिरहेको छु, यस पुरुषार्थमा अगर कुनै न कुनै मेरो कमजोर संस्कार, कमजोर स्वभावले मलाई घडी खेप्छन्, घडी आफ्नो वशमा राख्छन्, वशमा पार्छन् भने यो पनि बन्धनयुक्त भयो, बन्धन मुक्त त भएन नि। यस्तो नसोच, चाहेको त होइन, कसले चाहन्छ र, हैन, कमी कमजोरी कसले चाहन्छ र, चाहेको त होइन, तर स्वभाव संस्कारले गराइदिन्छ। कतिपय आत्माले के भन्छ, मैले चाहँदैनन्, तर के गर्ने, घडी मेरो पुरानो संस्कार स्वभाव इमर्स भइहाल्छ। यो पुरानो स्वभाव संस्कारले, मेरो बानीले, पुरानो बानीले मलाई गराइदिन्छ। हैन, यो निशानी पनि के भयो त, यो निशानी पनि भयो। मैले चाहँदैन, नचाहँदा पनि अगर मेरो पुरानो संस्कार स्वभावले घडी मलाई फोर्स गरिरहेको छ, घडी मेरो अवस्थालाई हलचलमा ल्याउँछन् भने यो निशानी पनि बन्धन युक्तको निशानी हो, बन्धन मुक्तको निशानी होइन। कुनै पनि सेवा संगठनको, अब देखो बाबा कति सूक्ष्म कुरा, अझै सूक्ष्म मलाई जान्नुहुन्छ बाबाले। कुनै पनि सेवा संगठनको प्रकृतिको परिस्थितिले स्वस्थितिलाई वा श्रेष्ठ स्थितिलाई डगमगाइदिन्छन् भने यो पनि बन्धन मुक्त स्थिति भएन। हैन, कुनै पनि सेवाले, चाहे त्यो करुणा सेवा हो, चाहे वाचाको सेवा हो, चाहे आत्माहरूको सेवा हो, चाहे आफ्नो सेवा, कुनै पनि सेवाले या संगठनले, किनकि हामी संगठनको बीचमा छौँ, यो संगठनमा पनि तल माथिको कुरा हुन्छ कि हुँदैन। त यस संगठनले या प्रकृतिको कुनै पनि परिस्थितिले मेरो स्थितिलाई हल्लाइदिन्छ या डगमग गराइदिन्छ, तल माथि गराइदिन्छ भने यो पनि बन्धन मुक्त आत्माको निशानी भएन। स्वभाव बाबा भन्नुहुन्छ यो निशानी पनि बन्धन मुक्तको होइन, बन्धन युक्तको हो। कुनै पनि सेवाको, संगठनको, प्रकृतिको परिस्थितिले स्वस्थितिलाई वा श्रेष्ठ स्थितिलाई डगमगाइदिन्छन् भने यो पनि बन्धन मुक्त स्थिति भएन। यो बन्धनबाट पनि मुक्त, यो बन्धनबाट पनि मुक्त। कुन बन्धनबाट? कुन बन्धनबाट? परिस्थिति, सेवाबाट अनि संगठनबाट र प्रकृतिको परिस्थितिले मेरो स्थितिलाई तल माथि गराउँछन्। कुनै पनि आत्माले मेरो स्थितिलाई तल माथि गराउँछ भने यो पनि के भयो? बन्धन भयो। तेस्रो कुरा, 2 कुरा भयो। अब तेस्रो कुराको चेकिङ। पुरानो दुनियाँमा, पुरानो अन्तिम शरीरमा कुनै पनि प्रकारको व्याधि आउँछ कि आउँदैन? बिमारी, रोग, होइन? पुराना शरीर त होइन, पुराना शरीरमा रोग आउँछ, व्याधिहरू आउँछन्। कुनै पनि प्रकारको व्याधिले आफ्नो श्रेष्ठ स्थितिलाई हलचलमा ल्याउँछन् भने यसबाट पनि मुक्त बन्नु छ। मेरो बिमारीले मेरो अवस्थालाई बिगार्छ, मेरो बिमारीले मेरो मनको स्थितिलाई हलचल बनाइदिन्छ। चिन्तामा, दुखी, डिप्रेसन, तनाव, के गर्ने आत्तिन्छु, होइन? यो सब के हो? मेरो अवस्थालाई डगमगाएको। त कुनै पनि प्रकारको व्याधिले आफ्नो श्रेष्ठ स्थितिलाई हलचलमा ल्याउँछन् भने यसबाट पनि मुक्त बन्नु छ। एउटा हुन्छ व्याधि आउनु, अर्को हुन्छ व्याधिले हल्लाउनु। व्याधि त सबैलाई आउँछन्, बिमारी नहोस् कोही छ र? संसारमा कुनै पनि यस्तो इन्सान या व्यक्ति छ र जसलाई बिमारी नहोस्? कुनै पनि बाबाका यस्ता बच्चा छ र जसले भनोस् कि मलाई कहिले पनि रोग लाग्दैन, बिमारी आउँदैन? व्याधि आउनु छुट्टै कुरा हो, तर व्याधिमा, बिमारीको समयमा स्थिति हल्लिनु यो अर्को कुरा भयो। यो आउनु भावी हो। के हो?
बिमारी आउनु के हो? भावी हो। तर स्थिति हल्लिनु बिमारीले गर्दा मेरो मनको अवस्थालाई कमजोर बनाइदिनु, मनको स्थितिलाई तलमाथि बनाइदिनु, यो बन्धन युक्तको निशानी हो। बुझ्यो नि? अच्छा, अब अझै गहिरोमा बाबा भन्नुहुन्छ, स्वचिन्तन, ज्ञानको चिन्तन र शुभ चिन्तक बन्ने चिन्तन बदलिएर शरीरको व्याधिको चिन्तन चल्नु। यस्तो भयो, उस्तो भयो, के गर्ने, यो बिमारी लाग्यो, ऊ बिमारी लाग्यो, अब के गर्ने होला, कुन दबाई खाने होला, कसरी म ठिक हुन्छु होला। यो त ठिकै छ, त्यसको बारेमा सोच्नु ठिकै छ, तर आफ्नो स्वचिन्तनलाई छोडेर, ज्ञानको चिन्तनलाई छोडेर, शुभ चिन्तन बन्नेलाई छोडेर केवल आफ्नै शरीरको बारेमा मात्रै सोच्नु, आफ्नै बिमारीको बारेमा मात्रै चिन्तन चल्नु, यो के हो? के हो? यो पनि त बन्धन भयो नि, होइन? देखो कति गहिरो कुरा बाबा हुनुहुन्छ। बिमारी त आउँछ, यस्तो त होइन, तर त्यो बिमारीले मलाई दुखी नबनाओस्, त्यो बिमारीले मलाई चिन्ता नबनाओस्, त्यो बिमारीले मेरो स्थितिलाई के गर्ने, कसो गर्ने भनेर म आत्तिन्छु भने यो पनि के भयो? यो पनि त हलचल भयो नि, डगमगायो नि। त्यही भएर बन्धन युक्तको निशानी के भयो? कि स्वचिन्तन, ज्ञानको चिन्तन अनि शुभ चिन्तक बन्नेको चिन्तन बदलिएर केवल शरीरको व्याधिको मात्रै चिन्तन चल्नु। यसो भयो, उसो भयो, टाउको दुख्यो, पेट दुख्यो, कमर दुख्यो, घुँडा दुख्यो, होइन, यस्तो दबाई उस्तो दबाई, यो सब के हो? यो चिन्तन त चलिरहेछ। दिन रात आफ्नो शरीरको प्रति मात्रै चिन्ता राख्नु, यो पनि बन्धन युक्तको निशानी हो। अच्छा, देखो यसबाट मुक्त हुनु छ, किनकि धेरै प्रकृतिको चिन्तन, धेरै आफ्नो प्रकृतिको चिन्तन गर्दा आफ्नो शरीरको मात्रै ख्याल राख्ने प्रकृतिको चिन्तन चिन्ताको रूपमा बदलिन्छ। एउटा हुन्छ चिन्तन, एउटा हुन्छ चिन्ता। चिन्तन ठिक छ, शरीरको ध्यान त दिनुपर्छ। यो भन्नुको अर्थ होइन बाबाको कि शरीरलाई ध्यान नदेऊ, शरीरलाई ध्यान त दिनुपर्छ, शरीरको ख्याल पनि राख्नुपर्छ। रोग लागेछ भने त्यसलाई दबाई पनि गर्नुपर्छ, त्यो त गर्ने हो, होइन? त्यो त कर्तव्य हो, त्यो त ड्रामामा भावी छ बिमारी, त्यो त गर्नुपर्छ। तर केवल आफ्नो ज्ञान, ध्यान, योग, अमृत बेला, पढाइ सब छोडेर बस शरीरलाई मात्रै जोगाउने र शरीरलाई मात्रै ध्यान दिने, त यो के भयो? यो भयो शरीरको धेरै चिन्ता भयो नि। बिमारीले मेरो अमृत बेला छुटाओस्, बिमारीले मेरो पढाइ छुटाओस्, बिमारीले मेरो योग, मेरो स्थितिलाई तलमाथि गरोस्, त यो के भयो? यो त बन्धन युक्तको निशानी भयो। त्यही भएर बाबा भन्नुहुन्छ कि किनकि धेरै प्रकृतिको चिन्तन चिन्ताको रूपमा बदलिन्छ, यसबाट मुक्त हुनुलाई नै कर्मातीत स्थिति भनिन्छ। यी सबै बन्धनलाई छोड्नु। कति प्रकारको बन्धन बताए बाबाले, मुख्य त 3, तर त्यो 3 को भित्र पनि कति सूक्ष्म कुरा बाबा भन्नुहुन्छ, होइन? मुख्य 3 कुरा, तर त्यस 3 कुरा मध्ये पनि कति सूक्ष्म गहिरो कुरा भन्नुहुन्छ बाबा। यी सबै बन्धनलाई छोड्नु यही कर्मातीत स्थितिको निशानी हो। बुझ्यौ? बाबा हुन्छ, बुझ्यौ? ब्रह्मा बाबाले यी सबै बन्धनबाट मुक्त भएर कर्मातीत स्थितिलाई प्राप्त गर्नुभयो। त्यसैले आजको दिवस ब्रह्मा बाबा समान कर्मातीत बन्ने दिवस हो। आजको दिवसको महत्त्वलाई बुझ्यौ? किन यो दिवस किन यति महत्त्वपूर्ण छ बुझ्यौ? अच्छा, आजको सभा विशेष सेवाधारी अर्थात् पुण्य आत्मा बन्नेहरूको सभा हो। गीता पाठशालाको लाई बाबाले के संज्ञा दिनुभयो? पुण्य आत्माको सभा। त्यति बेला गीता पाठशालाको जो ग्रस्त जीवनमा रहेर भनौँ न निमित्त बनेर गीता पाठशाला चलाएको हुन्छ, सबैलाई मधुबनमा निमन्त्रण थियो। बाबासित मिल्ने स्पेसल छुट्टै उनीहरूलाई टर्न दिएको थियो। पुण्य आत्मा बन्नेहरूको सभा हो। गीता पाठशाला चलाउने, गीता पाठशालाको निमित्त बन्ने आत्मा पनि बहुत भाग्यशाली हो, कम नसम्झिनु भन्नुहुन्छ बाबाले। बाबाले उसलाई पुण्य आत्माको संज्ञा दिएको छ, जसले गीता पाठशाला चलाउँछ, निमित्त बनेको छ। घर ग्रस्तमा जीवनमा रहेर पनि जो निमित्त बनेको छ अनेक आत्माको कल्याण गर्ने, ऊ पनि कोही कम होइन, पुण्य आत्मा हो।
गीता पाठशाला खोल्नु अर्थात् पुण्य आत्मा बन्नु। हरेक आत्मालाई सदाको लागि अर्थात् अनेक जन्मको लागि पापबाट मुक्त गर्नु यही सबैभन्दा ठूलो पुण्य हो। नाम धेरै राम्रो छ, गीता पाठशाला। पूरा नाम के छ? ब्रह्मा कुमारी गीता पाठशाला, हैन? गीता पाठशाला। गीता पाठशाला अर्थात् सबै गीता पाठशाला भाइ बहिनीले सुनिरहनु भएको होला मुरली। आजको विशेष बाबाले कति याद गर्नुभएको छ। गीता पाठशाला अर्थात् सदा स्वयं गीताको पाठ पढ्ने र पढाउने वाला। गीता ज्ञानको पहिलो पाठ के छ? गीता ज्ञानको पहिलो पाठ के छ? पहिलो पाठ अशरीरी आत्मा बन। र अन्तिम पाठ के हो? गीताको 18 अध्यायको अन्तिम पाठ के हो? नष्टो मोह स्मृति लब्धा। पहिला पाठ आत्माको अशरीरी आत्मा बन र अन्तिम पाठ के छ? नष्टो मोह स्मृति बन। पहिलो पाठ हो विधि। पहिलो पाठ के हो? तरिका, विधि। के को विधि? अन्तिम पाठ को। नष्टो मोह स्मृति स्वरूप बन्नु छ भने कुन विधि अपनाओ? तरिका अशरीरी बन्नुको। जो आत्मा अशरीरी बन्नुको अभ्यास गर्छ त्यो विधिले उसलाई सिद्धि मिल्छ, सफलता मिल्छ। के कुराको? नष्टो मोह स्मृति स्वरूप बन्ने। पहिलो पाठ हो विधि र अन्तिम पाठ हो सिद्धि। के को सिद्धि? के को सिद्धि? नष्टो मोह बन्नको सिद्धि, हैन? विधिद्वारा सिद्धि प्राप्त गर्ने, हैन? त विधि कुन हो? अशरीरी बन्ने। सिद्धि के हो? नष्टो मोह बन्ने। त्यसैले गीता पाठशालाको हर समय यो पाठ पढाउँछौ वा केवल मुरली सुनाउँछौ भन्नुहुन्छ? बाबा सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। गीता पाठशालाकाले, गीता पाठशाला चलाउनेहरूले हर समय यो पाठ पढाउँछौ या केवल मुरली सुनाउँछौ? किनकि सच्चा गीता पाठशालाको विधि यो हो। पहिला स्वयं पढ्नु अर्थात् बन्नु, फेरि अरूलाई निमित्त भएर पढाउनु। पहिला त स्वयं बन्नु छ, हैन? त्यसको अभ्यास स्वयं गर्नु छ अनि बल्ल अरूलाई पढाउनु छ। त्यसो भए सबै गीता पाठशालाकाले यही विधिले सेवा गरेका छौ त? प्रश्न गर्नुहुन्छ बाबाले। यही तरिकाले सेवा गरेका छौ त? किनकि तिमीहरू सबै यो विश्वको अगाडि परमात्मा पढाइको नमुना हो, स्याम्पल हो, हैन? स्याम्पल हो, नमुना हो। ग्रस्त जीवनमा रहेर पनि मैले कसरी यो परमार्थ गर्न सक्छु अर्थात् पुरुषार्थ गर्न सक्छु, ग्रस्त जीवनमा रहेर पनि पवित्र जीवन व्यतीत गर्न सक्छु, यो दुनियाँको अगाडि के हो? एउटा स्याम्पल हो, उदाहरण हो, स्याम्पल हो, नमुना हो भन्नुहुन्छ बाबा। विश्वको अगाडि परमात्मा पढाइको नमुना हो। नमुनाको महत्व हुन्छ नि, नमुनाको स्याम्पल देखाउँछ नि। कुनै चिज हामीले बजारमा किन्न गयो भने पहिला त्यसको स्याम्पल देखाउनुहोस् कस्तो छ, अनि स्याम्पल देखेपछि बल्ल कारोबारको लेनदेन हुन्छ। त्यसै लिँदैन, पहिला स्याम्पल हेर्न पर्यो, राम्रो छ भने बल्ल लिन्छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ गीता पाठशालाहरूको आत्मा पनि के हो? संसारको अगाडि स्याम्पल हो। यो पढाइ, यो ज्ञान कस्तो छ त? लो यसको उदाहरण हेरौँ, उहाँहरूको जीवन, हैन? स्याम्पल भयो नि। गीता पाठशाला परमात्मा पढाइको नमुना हो। नमुनाको महत्व हुन्छ। नमुनाले अनेक आत्माहरूलाई यस्तो भन्ने प्रेरणा दिन्छ। त्यसैले गीता पाठशालामाथि त ठुलो जिम्मेवारी छ। ध्यानसँग सुन्नु होला गीता पाठशाला चलाउने, हैन भाइ बहिनीहरू, बहुत ठुलो जिम्मेवारी छ। यदि थोरै पनि नमुना बन्नमा कमी देखायो भने यो स्याम्पल त ठिक भएन, हैन? थोरै पनि नमुना बन्नमा कमी देखायो भने अनेक आत्माको भाग्य बनाउनुको सट्टा भाग्य बनाउनबाट वञ्चित गर्न निमित्त बन्छौ। खै ज्ञान भन्छ, ज्ञान त यस्तो छ, खै त यिनीहरू त यस्तो छन्, होइन? त देख्छ नि, कमी कमजोरी देख्छ, त कमी कमजोरी देखेमा के हुन्छ? यहाँ पनि यस्तै रहेछ, यिनीहरू पनि यस्तै रहेछ भनेर त्यो भाग्यबाट आफू पनि अरूलाई पनि हामीले वञ्चित गराउनुको निमित्त भन्छौँ। त्यसैले सुन्ने
भाग्य बनाउनबाट वञ्चित गर्न निमित्त बन्छौ, किनकि देख्नेले सुन्नेले साकार रूपमा तिमी निमित्त आत्माहरूलाई नै देख्छन्। बाबा त गुप्त हुनुहुन्छ, बाबा त के छ, बाबा त गुप्त हुनुहुन्छ, तर पढाइको यो ज्ञानको इक्जाम्पल को हो त? हामी सबै हो, होइन? हामी सबैलाई देखेर त उनीहरूले निश्चय गर्छ कि ज्ञान त एकदम सही छ दिएको, ज्ञानको द्वारा यिनीहरूको जीवनमा कति परिवर्तन आछ। बाबा त गुप्त हुनुहुन्छ, त्यसैले यस्तो श्रेष्ठ कर्म गरेर देखाऊ जसले गर्दा तिम्रो श्रेष्ठ कर्मलाई देखेर अनेक आत्माहरूले पनि श्रेष्ठ कर्म गरून् र आफ्नो भाग्यको रेखा बनाउन सकुन्। त्यसैले एक त आफूलाई सदा नमुना सम्झिनु छ। गीता पाठशालाको भाइ बहिनीहरूले आफूलाई के सम्झिनु छ? म संसारको अगाडि स्याम्पल हो, स्याम्पल नमुना हो। दोस्रो कुरा, सदा आफ्नो लक्षणलाई याद राख्नु छ। ग्रस्त जीवनको लक्षण के हो त? सिम्बल के हो? सिम्बल के हो? ग्रस्त जीवनमा रहेर पवित्र बन्ने सिम्बल के हो? कमल पुष्प। हाम्रो सिम्बल, ग्रस्त जीवन आत्माको सिम्बल के हो? कमल पुष्प, होइन? न्यारा र प्यारा बन्ने। दोस्रो कुरा, सदा आफ्नो लक्षणलाई याद राख्नु छ। एउटा म स्याम्पल हुँ, दोस्रो म सिम्बल, होइन? सिम्बल, यो दुईटा कुरालाई याद राख्ने, लक्षणलाई याद राख्ने र म नमुना हो, यसलाई याद राख्ने। गीता पाठशालावाला सबैको लक्षण के हो जानेका छौ नि? कमल पुष्प। बाप दादाले सुनाउनु भएको छ। किन कमल पुष्प बाबाले सिम्बल बताउनु भयो? कमल पुष्प जसरी कमल फूलको कति ग्रस्त हुन्छ, पानीमा हुन्छ कमल, आफू चाहिने माथि हुन्छ, तर उसको परिवार कति थुप्रै छन् पानी मुनि, होइन? हाँगहरू छन्, जडाहरू छन्, पातहरू छन्, उनको बिउ जसलाई कमल कट्टी भन्छ, कमल कट्टीहरू पनि तल छ, सब परिवार तल छन्, छ कि छैन? होइन? हाँगा, शाखा, पात, बिउ, जडा सब पानी मुनि छ, तर आफू के छ? कमल फुल आफू के छ? माथि छ, पानीभन्दा माथि छ। त्यही भएर बाबाले सिम्बल दिन्छ कमल पुष्पको। बाप दादाले सुनाउनु भएको छ, कमल समान बनेर धारण गर। कमल बन्ने साधन नै हो धारणा गर्नु। यदि धारणा गर्दैनौ भने कमल बन्न सक्दैनौ। धारणा गरिन भने कमल बन्न सक्दैनौ, होइन? घरग्रस्त जीवनमा रहेर पनि न्यारा बन्नु। कमल बन्नु भनेको न्यारा बन्नु, सबै परिवार सम्हाल्नु, जिम्मेवारी सम्हाल्नु, होइन? आफ्नो जति पनि छ कारोबार सबै सम्हाल्नु, गृहस्थी सम्हाल्नु, दुनियाँको हर सम्बन्धलाई निभाउनु, तर फेरि पनि के बन्नु? के बन्नु? न्यारा। कमलको परिवारदेखि ऊ न्यारा थोरै न छ, परिवार त छ नि कमलको, तर फेरि पनि त्यससित जोडेर पनि ऊ के छ? न्यारा छ। त्यस्तै ग्रस्त जीवन सबै परिवारको सम्बन्धदेखि जोडेर पनि, सबै जिम्मेवारी निभाएर पनि, आफ्नो कर्तव्य निभाएर पनि फेरि पनि न्यारा छ कमल। त्यही भएर कमलको उदाहरण दिनुहुन्छ बाबाले ग्रस्त जीवनमा बस्ने आत्माहरूलाई। कमल समान बनेर धारणा गर। कमल बन्ने साधन नै हो धारणा गर्नु। यदि धारणा गर्दैनौ भने कमल बन्न सक्दैनौ। त्यसैले नमुना हुँ भन्ने र कमल पुष्पको चित्र सदा बुद्धिमा याद राख। एक त म नमुना हुँ, म स्याम्पल हो दुनियाँको अगाडि। दोस्रो, मेरो सिम्बल के छ? मेरो लक्षण के छ? कमल पुष्पको चित्रलाई सदा याद राख्नु। सेवाले जतिसुकै वृद्धि प्राप्त गरोस्, तर सेवा गर्दा न्यारा बनेर प्यारा बन्नु छ। केवल प्यारा मात्रै बन्नु छैन, तर न्यारा पनि बनेर प्यारा बन्नु छ। प्यारा मात्रै बन्ने होइन, पहिला के बन्नु पर्यो? न्यारा। न्यारा बनेर मात्रै प्यारा बन्नु छ। किनकि सेवासँग प्यार राम्रो कुरा हो। सेवासँग प्यार यो राम्रो कुरा हो। सेवामा ध्यान दिनु यो राम्रो कुरा हो। सेवामा लगन लाग्नु यो राम्रो कुरा हो। तर प्यार लगाउको रूपमा नबदलियोस्। ध्यान के दिने? जहाँ सेवा गर्छु, जुन स्थानमा सेवा गर्छु, जुन आत्माको सेवा गर्छु, त्यहाँ मेरो अट्याचमेन्ट नहोस्, लगाव नहोस्, यो कुराको ध्यान राख्ने। यसलाई भनिन्छ न्यारा बनेर प्यारा बन्नु। सेवाको निमित्त बन्यो, यो त धेरै राम्रो गर्यो। पुण्य आत्माको टाइटल पनि मिल्यो। पुण्य आत्मा भन्नुहुन्छ बाबाले, गीता पाठशाला चलाउनेवालाले, होइन? पुण्य आत्माको टाइटल पनि मिल्यो। त्यसैले हेर, खास निमन्त्रण दिएको छ।
मधुवनमा निमन्त्रण लिएर आएका छौ, बाबाले निमन्त्रण दिएको छ किनकि पुण्यको काम गरेका छौ नि। अब अगाडि यो त भयो सेवा हैन, पुण्यको काम गर्यो। अब अगाडि के गर्ने? अगाडि जुन सिद्धिको पाठ पढाइएको छ, कुन हो सिद्धिको पाठ? नष्टो मोह हैन, स्मृति लब्धा सिद्धिको पाठ पढाइएको छ। त्यो सिद्धिको स्थितिद्वारा वृद्धि प्राप्त गर्दै जाऊ। बुझ्यौ अब के गर्नु छ? सबै विशेष एउटा कुराको प्रतीक्षामा छ। त्यो कुन चाहियो? रिजल्ट तिमीहरूले सुनाउँछौ वा बाबाले सुनाउने? बाप दादाले के भन्नुभएको थियो? रिजल्ट लिन्छौ वा दिन्छौ? ड्रामा योजना अनुसार जे चल्यो, जस्तो चल्यो त्यसलाई राम्रो नै भनिन्छ। लक्ष्य सबैले राम्रो नै राख्यो, लक्षण यथाशक्ति कर्ममा देखायो। बहुकालको वरदान नम्बरवार धारण गर्यो पनि र अहिले पनि जुन वरदान प्राप्त गर्यो त्यो पनि वरदानी मूर्त बनेर बाबा समान वरदाता दाता बनिरहनु छ। अब बाप दादाले के चाहनुहुन्छ त? के चाहनुहुन्छ? अब बाप दादाले के देख्न चाहनुहुन्छ? वरदान त मिल्यो, बाबाले दिनुभयो सबलाई वरदान, तर अब बाबा के देख्न चाहनुहुन्छ? चलो
ओम शान्ति। बापदादाले के चाहनुहुन्छ? वरदान त मिल्यो। अब यो वर्ष बहुत काल बन्धनमुक्त अर्थात् बाबा समान कर्मातीत स्थितिको विशेष अभ्यास गर्दै दुनियाँलाई न्यारा र प्यारापनको अनुभव गराऊ। के देख्न चाहनुहुन्छ बाबाले? यो वर्षमा बहुत काल, देखो अंडरलाइन गर, बहुत काल बंधन मुक्त अर्थात बाबा समान कर्मातीत स्थितिको विशेष अभ्यास गर्दै दुनियाँलाई न्यारा र प्यारापनको अनुभव गराऊ। कहिले काहीँ अनुभव गर्ने अब यो विधिलाई परिवर्तन गरेर बहुत कालको अनुभूति, बहुत कालको, कहिले काहीँ मात्रै होइन, कहिले काहीँ मात्रै होइन, तर बहुत कालको अनुभूतिलाई प्रत्यक्ष गर। बहुत काल के रहने? बहुत काल अचल, अडोल, निर्विघ्न, निर्विकल्प, निर्विकर्म अर्थात् निराकारी, निर्विकारी, निरअहंकारी यो स्थितिलाई दुनियाँको अगाडि प्रत्यक्ष रूपमा ल्याऊ। के देख्न चाहनुहुन्छ बाबाले? बहुत काल, कहिले काहीँ मात्रै होइन, बहुत काल अचल, अडोल, निर्विघ्न, निर्विकल्प, निर्विकर्म अर्थात् निराकारी, निर्विकारी र निरअहंकारी यो स्थितिलाई दुनियाँको अगाडि प्रत्यक्ष रूपमा ल्याऊ। यसलाई भनिन्छ बाबा समान बन्नु। बुझ्यौ? रिजल्टमा पहिला स्वयंसँग स्वयं सन्तुष्ट त्यो कति रह्यो? अब रिजल्टमा आफ्नो रिजल्टमा पहिला के देख्ने कि स्वयंसँग स्वयं नै कति सन्तुष्ट रह्यो। किनकि एउटा छ स्वयंको सन्तुष्टता, दोस्रो ब्राह्मण परिवारको सन्तुष्टता, तेस्रो बाबाको सन्तुष्टता। तीन प्रकारको सन्तुष्टता छ। एउटा आफूले आफैमा सन्तुष्टता हुनु, दोस्रो ब्राह्मण परिवार सन्तुष्ट हुनु र तेस्रो बाबा सन्तुष्ट हुनु, बाबाको सन्तुष्टता। तिनैको रिजल्टमा अझै अरू नम्बर लिनु छ। त्यसैले सन्तुष्ट बनाऊ। बाबाको सन्तुष्ट मणि बनेर सदा चम्किरहनु, मणि जस्तै चम्किरहनु। मणि कति चम्किलो हुन्छ हैन? त्यस्तै बाबाको सन्तुष्ट मणि बनेर चम्किरहनु। बाप दादाले बच्चाहरूको सम्मान गर्नुहुन्छ, त्यसैले गुप्त हिसाब बताउनुहुन्छ। बाबाले ओपनले बताउनु हुँदैन, किनकि बाबालाई प्यार छ नि, त्यही भएर गुप्त रूपमा बाबाले गुप्त हिसाब बताउनुहुन्छ। बच्चाहरूको सम्मान छ नि, बच्चाहरूप्रति सम्मान छ बाबाको, त्यही भएर बाबाले सबैको हिसाब किताब ओपन गर्नुहुन्न, गुप्त तरिकाले बताउनुहुन्छ। होवन हात छौ, त्यसैले बाप दादाले सदा सम्पन्नताको अवस्थालाई देख्नुहुन्छ। होवन हार हो, कमी भए तापनि बाबाले हरेक बच्चालाई कुन रूपमा देख्नुहुन्छ? सम्पन्न अवस्थामा। बाबाको बच्चाहरूको प्रति कति सम्मान छ। हाम्रो सम्मान त्यति नै छ। हामीले अगर एउटा कमी छ भने उसमा 10वटा कमी देखिरहेको हुन्छ होइन? 6वटा कमी, तर त्यही एउटा कमीलाई हामीले, सानो कमीलाई यति ठुलो रूपमा देखिरहेको हुन्छ, किनकि सम्मान छैन। बाबालाई हाम्रो प्रति कति सम्मान छ। हाम्रोमा 1000 कमी छ, फेरि पनि बाबाले हामीलाई कुन रूपमा देख्नुहुन्छ? सङ्गीता बहन, हाम्रोमा 1000 कमी छ, फेरि पनि बाबाले हामीलाई कुन रूपमा देख्नुहुन्छ? सम्पन्न स्वरूपमा देख्नुहुन्छ हैन? यो हो बाबाको दिलको विशालता। सम्पन्नताको अवस्थालाई देख्नुहुन्छ। अच्छा, सबै सन्तुष्ट मणि हौ नि, वृद्धिलाई देखेर खुसी रहनु छ। तिमीहरू सबै त प्रतीक्षामा छौ। आबु रोडसम्म क्यों लागोस् हैन? आबु रोडसम्म क्यों लागोस्? अहिले त केवल हल भरिएको छ। अब के गर्छौ त? अहिले त हल मात्रै भरिएको छ। पहिला यो कुन हलमा? ओम शान्ति भवनमा। ओम शान्ति भवनमा बाबाले चलाएको मुरली, अब त्यसपछि त डायमन्ड हल बनिसक्यो। डायमन्ड हलमा पनि ठाउँ हुँदैन अहिले त, वर्तमान समय त हैन, हल भरिएको छ। सुत्छौ, अखण्ड योग गर्छौ, हल भरिएको छ, कहाँ बस्ने? सुत्ने ठाउँ छैन हैन? यत्रो हुल आइसक्यो मधुवनमा, पार्टीमा हैन? बाबासित मिलन बनाउनको लागि कसलाई रोक्न सक्छ? सङ्ख्या त्यति बेला त सङ्ख्याको तोकेको हुन्थेन। अहिले पो सङ्ख्या तोकेर आउँछ कि यो जुनलाई यति सङ्ख्यामा मात्रै आउनुपर्ने, यो जुनलाई यति सङ्ख्या मात्रै छ, सङ्ख्या अनुसार जानुपर्छ हैन? तर पहिला सङ्ख्या तोक्थिएन। जो पाए जति, जो सङ्ख्यामा जति पनि आउन सक्थ्यो, त्यति बेला त यति सङ्ख्या पुग्यो।
बाबा भन्नुहुन्छ के गर्छौ, सुत्छौ वा अखण्ड योगमा बस्छौ? सुत्ने ठाउँ त छैन त के गर्छौ, अखण्ड योग गर्छौ? यो पनि हुनु छ, अन्त समयमा यो पल पनि आउनेवाला छ। त्यसैले थोरै मनै राजी रहनु, जहाँ मिल्छ, जुन स्थान मिल्छ, चाहे टेन्टमा मिलोस्, चाहे जमिनमा मिलोस्, चाहे ग्यालेरीमा मिलोस्, चाहे कोठामा मिलोस्, चाहे बाहिर मिलोस्, मैदानमा, जुन ठाउँ मिले पनि त्यसमा के हुनु छ, राजी हुनु छ। तर हामी राजी हुँदैन। मलाई त टेन्टमा सुताए, फलाना त कोठा दिए, फलाना त पलङमा सुते, हामी त भुइँमा सुत्न परे, संकल्प चलिहाल्छ। तर बाबा भन्नुहुन्छ यो पनि त के हो, परीक्षा हो, यसमा पनि पास हुनु छ। हुनसक्छ मेरो परीक्षाको लागि मलाई चाहिँ भुइँमा सुत्न मिलेछ कि अरूलाई पलङ मिल्यो, मलाई भुइँमा सुत्न मिलेको छ कि, यो पनि मेरो परीक्षा हो, होइन? त्यसमा पनि त मलाई पास हुनु छ नि। अच्छा, 3 पाइलाको सट्टा 1 पाइला पृथ्वी मिले पनि त राजी रहनु छ नि। अब ट्रेनमा पनि त हामी जान्छौँ, चाहे त्यो एसी वाला ट्रेन किन नहोस्, त त्यसमा पनि सिट कति हुन्छ र? यति सानो त्यो सिट हुन्छ नि, होइन र? एसीको डिब्बा भए तापनि तर सिट यति नै हुन्छ। त्यहाँ पनि अगर मलाई यति नै ठाउँ मिल्छ मधुवन शान्तिवनमा बाबासित मिल्नको लागि, त त्यसमा पनि त हामी के हुनु पर्यो, राजी हुनु पर्यो, खुसी हुनु पर्यो। 3 पाइलाको सट्टा 1 पाइला पृथ्वी मिले पनि राजी रहनु छ। पहिला यस्तो हुन्थ्यो, यो नसोचौ, पहिला त कति भिआइपी कोठा मिल्थ्यो, एट्याच ल्याट्रिन बाथरुमवाला कोठा मिल्थ्यो, कति राम्रो सिट मिल्थ्यो, कुर्सी मिल्थ्यो, सोफा मिल्थ्यो पहिला। अब अहिले त भुइँमा बस्न परेछ, भुइँमा सुत्न परेछ, यस्तो नसोच। परिवार वृद्धि भएकोमा खुसी मनाऊ। आकाश र पृथ्वी त घट्नेवाला छैन, होइन? जति पार्टी पुगेपछि त ओम शान्ति भवन या डायमन्ड हल बढ्छ, आखिर त्यति नै छ नि। आकाश पनि घट्नेवाला छैन, पृथ्वी पनि घट्नेवाला छैन। पहाडी त धेरै छन्, पहाडहरू त धेरै छन्, यो पनि हुनुपर्छ, यो पनि मिल्नुपर्छ, यस्तो भनेर कुरालाई ठुलो बनाइदिन्छौँ। यो सुविधा मिल्न पर्यो, यस्तो हुनु पर्यो, उस्तो हुनु पर्यो, किन यो सुविधा दिएन, किन यस्तो भएन, किन ख्याल राखिन, त यो नसोच भन्नुहुन्छ। यस्तो भनेर कुरालाई ठुलो नबनाइदियो। यी दादीहरू पनि त सोचमा पर्छ नि, के गर्ने, कसरी गर्ने भनेर। अब यत्रो पार्टी आए, कहाँ सुताउने बिचारा, होइन? आफ्नै घरमा पाहुना आएपछि तपाईँहरू खुदै सोच्नु, जब हाम्रो घरमा इस्टिमेट भन्दा बढी पाहुना आइदिए, बढी खिलाउनु पर्यो, सुताउनु पर्यो, त चिन्ता हुन्छ कि हुँदैन? कहाँ सुताने, यत्रो पाहुना आए, कोठै छैन, तल सुताने कि भुइँमा सुताने कि माथि सुताउने कि आफ्नो कोठा छोड्ने कि, कति चिन्ता हुन्छ राख्नेवालालाई, होइन? त बाबा भन्नुहुन्छ दादीहरू पनि त सोच्नुपर्छ बिचारा, के गर्ने, कसरी गर्ने भनेर। यस्तो पनि दिन आउनेछ, याद राख्नु होला, सुन्नु होला, सबैले सुनिरहनु भएको छ भाइ बहिनीहरू, याद राख्नु होला। के याद राख्नु? यस्तो पनि दिन आउनेछ, दिउँसो घाममा सुत्नु पर्नेछ र राति जाग्नु पर्नेछ। बुझ्नुभयो? यस्तो पनि दिन आउनेछ, कहाँ सुत्नेछ ठाउँ हुँदैन, दिउँसो घाममा सुत्नु पर्नेछ र राति जाग्नु पर्नेछ, होइन? खुला आकाश मुनि, खुला आकाशको च्यादर, पहाडको तकिया बनाएर सुत्नु पर्ने हुन्छ, त्यो दिन पनि आउनेछ भन्नुहुन्छ बाबा। दिउँसो घाममा सुत्नु पर्नेछ र राति जाग्नु पर्नेछ। तिनीहरूले आगो बालेर आसपास बस्छन्, तातो बनाएर। कोही गरिब हुन्छ नि, होइन? जसलाई बिचारा झुग्गी झोपडीमा बस्न परेको छ, ठाउँ हुँदैन, जाडोमा के गर्छ? आगो बालेर रातभरि बस्छन्, आगो सेकेर। तिमीहरूले फेरि के गर्ने? उनीहरूले त आगो बालेर सेक्छन्, तर तिमी बच्चाहरूले के गर्ने त? ठाउँ भएन, सुत्ने ठाउँ भएन भने के गर्ने त? तिमीहरूले योगको अग्नि जलाएर बस्नेछौ। कति गहिरो कुरा भन्नुभयो बाबाले, योगको अग्नि जलाएर बस्नेछौ। मन पर्छ नि, या खटिया चाहिन्छ, खाट चाहियो? यो मन पर्छ कि रातभरि अखण्ड योग गरेर बस्ने, या खाट चाहियो सुत्नको लागि, आरामको लागि? खाट चाहिन्छ भन्नुहुन्छ बाबा। बस्नको लागि कुर्सी चाहिन्छ, सोफा चाहिन्छ। यो पहाडीको ढुङ्गालाई कुर्सी बनाइदियो। अगर सोफा छैन, तिमीलाई कुर्सी मिल्दैन बस्नको लागि, त पहाड त छ नि, पहाडको सिंहासन त छ नि, यो सानो सानो पहाडको टाकुडामा यसलाई कुर्सी बनाइदेऊ, कुर्सी बनाइदेऊ। जबसम्म साधन छ तबसम्म सुख ल्याऊ, नभए पनि पहाडीलाई कुर्सी बनाइदेऊ। अगर साधन मिल्छ, सजिलो तरिकाले साधन मिल्छ भने त्यसलाई प्रयोग गर। बस्ने सोफा मिल्छ भने ठिक छ,
बस्ने कुर्सी मिल्छ पनि ठिक छ, भुइँमा बस्न परे पनि ठिक छ, कोठामा सुत्न परे पनि ठिक छ, टेन्टमा सुत्न परे भुइँमा सुत्न पनि ठिक छ। जबसम्म साधन छ त्यसलाई प्रयोग गरौँ। नभएपछि पहाडीलाई पनि कुर्सी बनाउनु। पिउठोलाई आराम त चाहिन्छ नि, टेक लगाऊ, के को टेक लगाऊ, के को टेक लगाऊ, पहाडको टेक लगाऊ। पिठलाई त आराम चाहियो नि, होइन? पिठीलाई आराम त चाहियो नि। बाँकी केही छैन। 5,000 आउँदा त कुर्सीहरू हटाउनु पर्छ नि। 5,000 ओम शान्ति भवनमा 5,000 तब अट्छ जब सब कुर्सी हटाएर भुइँमा बसिन्छ। कुर्सी राखेपछि त 5,000 अट्दैन ओम शान्ति भवनमा। त 5,000 आउँदा त कुर्सी हटाउनु पर्छ नि। त्यति बेला 5,000 भन्दा पनि बढी संख्या आयो होला। अब अहिले त शान्तिवनमा कति पुग्छ? 30, 32, 40,000 पुग्छन्, होइन? जब क्यों लाग्ने छ, बाबा भन्नु, जब क्यों लाग्ने छ तब खटिया पनि छोड्नु पर्ने छ। तयार रहनु छ, तयार रहनु, होइन? आफ्नो खटिया पनि छोड्नु छ जब क्यों लाग्छ। मधुबनमा बाबाको घरमा जब क्यों लाग्ने छन्। यदि खटिया मिल्यो त्यसमा पनि राजी, पक्का? पक्का? सबै परिवार, ईश्वरी परिवार भाइ बहिनीले सुनिरहनु भएको छ होला, होइन? खटिया मिल्यो पनि राजी, धर्नी मिल्यो, भुइँमा सुत्न परे पनि राजी। यस्तो राजी छौ भन्नुहुन्छ। यस्तो सुरुमा धेरै अभ्यास गराइएको थियो बाबाले, साकार ब्रह्मा बाबाले। 15 दिनसम्म दवाईको कोठा बन्द रहन्थ्यो, दवाई मिल्थेन। बिमार ब्रह्मा बाबाको पालीमा, गरिबी पाठमा कति बहिनीहरू बिमार, 15 दिनसम्म उनीहरू दवाई पनि पाउँथिन। दवाईको बन्द, कोठा बन्द रहन्थ्यो। दमको रोगीले के खानु हुँदैन? दही मही खानु हुँदैन। दमको रोगीले, सास जसको सासको बिमारी छ, दमको रोगीले पनि जौको ढेँडो र मही पिउँथे। के गर्ने? त्यति बेला त गरिबी पार थियो, भोजन थिएन, अन्न पानी केही थिएन, केवल ढेँडो थियो, जौको ढेँडो थियो। बाबाले ढेँडो खिलाउँथ्यो र मही। अब दमको बिमारीलाई मही खिलाउने, त्यो त मही त विष हो नि। तर त्यति बेला होइन, बाबाको प्रसाद हो यो भनेर बच्चाहरूले खान्थे, दादीहरूले खान्थ्यो, होइन? यो म कसरी खाने, म त दमको रोगी हो, कसरी खाने? अब आज त के हुन्छ, मलाई एसिड, के अरे युरिक एसिड छ, मलाई यो छ, म यो खान्न, ऊ खानु, टमाटर खान्न, यो खान्न, बिमार हुन्छ, उहाँहरू जे भन्छन् सबैले, होइन? अब जौको ढेँडो र मही पिउँथे, तर बिमारी भएन। किनकि विश्वास, बाबामा विश्वास कि यो मेरो ब्रह्मा भोजन, यो मेरो लागि के हो, दवाई हो। यति विश्वास, यति निश्चय कि बाबाको भोजन, ब्रह्मा भोजन अगर मैले स्वीकार गर्छु भने त्यो ब्रह्मा भोजन कहिले म बिमार पर्छु र? कदापि हुनै सक्दैन। तर त्यसलाई ब्रह्मा भोजन निश्चयको साथ खाऊ। पहिले नै सङ्कल्प चलाउँछ, यो खायो भने मलाई रोग लाग्छ भने पहिले नै तपाईँले त्यो भोजनमा के गरिदिए, के हालिदिनु भन्नुहुन्छ। दमको रोगीले पनि जौको ढेँडो र मही पिउँथे, तर बिमार भएन, झन् सबै तन्दुरुस्त भए, झन् ठिक भयो। यो ब्रह्मा बाबाले अभ्यास, ब्रह्मा बाबाको पालक, साकार ब्रह्मा बाबाको पालक, त्यति बेला गरिबीको पाठ थिए। त्यसैले यो सुरुमा अभ्यास गरेर देखायो र अन्तमा पनि हुन्छ, अन्तमा पनि हुन्छ। खान पाउँदैन अहिले त बाबाले दाल रोटी सब्जी कति आरामसित दुध घिउ सबै खिलाउनुहुन्छ बाबाले, होइन? तर अन्त समयमा यो पनि पाउनेवाला छैन। नत्र सोच, दमको रोगीलाई यदि मही दियो भने पहिले आत्तिन्छ, तर आशीर्वादको दवाई, सबभन्दा ठुलो दवाई के हो? आशीर्वाद। तर आशीर्वादको दवाई साथमा छ भने मनोरञ्जन हुन जान्छ, कदापि बिमारी लाग्नै सक्दैन, मनोरञ्जन हुन जान्छ। परीक्षा लाग्दैनन्, मुस्किल लाग्दैनन्, त्याग होइनन्, भ्रमण हुन्छ। सबै तयार छौ नि? अब यस्तो दिन पनि आउनेवाला छ, सबै तयार छौ नि? वा प्रबन्ध गर्नेको पासमा टिचरले लिस्ट लिएर जानुपर्छ। अब टिचरहरू जान्छ, मेरो भाइटी बिमार छ, उसलाई कोठा चाहियो, जानु पर्यो नि आवास निवासमा, बिचारा ऊ बिमार छ, ऊ भिआइपी छ, उसलाई यो लिस्ट पक्राउँछ कि यो भिआइपीलाई कोठा दिन पर्यो। बाबालाई सब थाहा छ, बाबा वहाँ बसी थाहा छ टिचरहरूले के गर्छन्, होइन? बाबाका बच्चाहरूले के गर्छन्, होइन? प्रबन्ध गर्नेको पासमा, आवास निवास गर्नेको पास, भोजन खान खिलाउनेहरूले प्रबन्ध गर्नेको पास टिचरले लिस्ट लिएर जानुपर्छ, के गर्ने? त्यसैले सबैलाई बोलाइँदैनन्। समय आएपछि यी सबै साधन भन्दा पनि पर
साधनाको सिद्धि रूप अनुभव गर्नेछौ। अब साधन मात्रै खोजेर सुविधा मात्रै खोजेर हुँदैन। मधुवनमा शान्तिवनमा सुविधा खोजेर मात्रै हुँदैन। अब त सुविधा मात्रै हुँदैन, साधनामा हामीले ध्यान दिनुपर्छ। रुहानी सेना पनि हौ, सेनाको पाठ पनि खेल्नु पर्छ, हो कि होइन? सेनाहरू आर्मीहरू हेरौँ कहाँ जान्छन्, त्यस्तो हिउँमा बसेर। उनीहरूलाई सुविधा चाहिँ के भन्छ, हिउँमा बसेर उनीहरूले आफ्नो ड्युटी गरिरहेछन्। उनीहरूलाई अर्डर आऊ कि त्यहाँबाट त्यहाँ जान छ, बस सदा रेडी, उनीहरू आफ्नो सदा पोजिसनमा रेडी। कहीँ यो स्थानमा जान मिल्दैन, यहाँ जाडो छ, चिसो छ, होइन, त्यहाँ ड्युटी गर्दैन, त्यहाँ मिल्दैन, मेरो परिवार टाढा छ, परिवारको नजिक राखिदिनु पर्यो, त्यस्तो भन्न पाइँदैन आर्मीहरूलाई। जहाँ पनि सुत्नुपर्छ, जङ्गलमा पनि सुत्नुपर्छ, हिउँमा पनि सुत्नुपर्छ, होइन, जहाँ पनि सुत्नुपर्छ, जहाँ पनि जस्तो पनि खानुपर्छ उनीहरूलाई। आर्मी हो। त्यस्तै बाबा भन्छ तिमीले पनि आर्मीको पाठ बजाऊ न, तिमी पनि रुहानी आर्मी हो। अहिले त स्नेही परिवार छ, घर छ, यो पनि अनुभव गरिरहेका छौ। तर समयमा रुहानी सेना बनेर जस्तो समय आउँछ त्यस्तै समयले पार गर्नुपर्छ। रुहानी आर्मी भने जबसम्म सुविधा छ, साधन छ, तबसम्म प्रयोग गरौ। जब साधन सुविधा हुँदैन त्यति बेला तिमी आर्मी बनेर जस्तो पनि समयमा आफूलाई एडजस्ट गर्न पर्छ। पक्का खडक भाइ, पक्का? ताको त हिलाइरहनु पर्छ, पक्का नि? जस्तो पनि एडजस्ट गर्नुपर्छ। सुन्नु है बहिनीहरू। अच्छा, यो पनि सेनाको विशेषता हो, होइन? स्नेहले पार गर्नु, चाहे खान मिल्यो राम्रो त पनि ओके, नखान मिल्यो त पनि ओके। स्नेहले बाबाको प्यारमा यसलाई पनि स्वीकार गर्ने, दुःखलाई पनि स्वीकार गर्ने, सुखलाई पनि स्वीकार गर्ने। भन्नुको अर्थ यो कि बाबाको प्यारमा दुःखलाई सुखलाई सबैलाई स्वीकार गर्ने। यो पनि सेवाको विशेषता हो। अच्छा, गुजरातलाई सदा तयार रहने विशेषता वरदानमा छ। बहाना गर्दैनन्, के गर्ने, कसरी आउने, रिजर्भेसन मिल्दैनन् भन्दैनन्, पुगिहाल्छन्। नजिक हुनको यो फाइदा छ। गुजरातलाई आज्ञाकारी बन्ने विशेष आशीर्वाद छ, किनकि सेवामा पनि हुन्छ हजुर, गर्छ नि। मेहनतको सेवा सदा गुजरातलाई दिन्छ। रोटीको सेवा कसले गर्छ? स्थान दिने, भागदौड गर्ने सेवा गुजरातले गर्छन्। अहिले पो टर्न मिल्यो। पहिला त गुजरात नजिक थियो, त गुजरातको भाइ बहिनी आएर सबै सेवा सम्हाल्थे। बाप दादाले हेर्नुहुन्छ। यस्तो होइन कि बाप दादालाई थाहा हुँदैनन्, सब थाहा हुन्छ बुढो बाजेलाई। मेहनत गर्नेहरूलाई विशेष प्रियतमको प्यार मिल्छ। नजिकको भाग्य छ र भाग्यलाई अगाडि बढाउने तरिका राम्रो छ। भाग्यलाई बढाउन सबैलाई आउँदैनन्। कसैलाई भाग्य मिल्छ तर त्यति नै रहन्छ, अगाडि बढ्दैनन्। बढाउन जानेका छैनन्, तर गुजरातको भाग्य छ र बढाउन पनि आउँछ। आफ्नो भाग्य बढाइरहेका छौ या यो देखेर बाप दादा पनि खुसी हुनुहुन्छ, त्यसैले बाबाको विशेष आशीर्वाद छ। यो पनि एक भाग्यको निशानी हो, बुझ्यौ? जति पनि चारैतिरका स्नेही बच्चाहरू पुगेका छन्, बाप दादाले पनि सबै देश विदेश दुवैका स्नेही बच्चाहरूलाई सनेको रिटर्नमा सदा अविनाशी स्नेही भवको वरदान दिइरहनु भएको छ। स्नेहमा जसरी दूर दूरबाट दौडेर पुगेका छौ, त्यसै गरी जसरी स्थूलमा दौड लगायो, समीप पुग्यो, सन्मुख आयो, त्यसै गरी अब पुरुषार्थमा पनि के गर्ने? पुरुषार्थमा पनि विशेष उड्ती कलाद्वारा बाबा समान बन्नु, अर्थात् सदा बाबाको समीपमा रहनु। जसरी यहाँ सामुने पुगेका छौ, त्यसै गरी सबैको इच्छा के हुन्छ? बाबाको अगाडि बसौँ, दृष्टि लिउँ, सामने बसौँ, पछाडि बस्न कोही पनि चाहँदैन। सामुने पुगेका छौ, त्यसै गरी सदा उड्ती कलाद्वारा बाबाको समीप रहनु। बुझ्यौ के गर्नु छ? यो स्नेह दिलाराम बाबाको पासमा तिमीहरू पुग्नुभन्दा पहिले पुग्छ। तिमीहरू बाबाको सामने पुग्नुभन्दा पहिला तिम्रो प्यार पहिले बाबाको पासमा पुगिरहेको हुन्छ। चाहे सन्मुख छौ, चाहे आजको दिन देश विदेश, जो शरीरले दूर छन् तर दूर भएर पनि सबै बच्चाहरू समीपभन्दा समीप दिल तक नसिन छन्। सबैभन्दा समीपको स्थान के हो? दिल, हैन? सबैभन्दा नजदिक स्थान के हो? जो एकदम प्यारो हुन्छ, त्यो प्यारो व्यक्तिलाई हामीले कहाँ राख्छौँ? आफ्नो दिलमा राख्छौँ, दिलमा स्थान दिन्छौँ। सबैभन्दा समीपको स्थान हो दिल। त्यसैले विदेशमा या देशमा बसेका छैनौ, कहाँ बसेका छौ?
दिल तखतमा बसेका छौ। त्यसैले समीप भयो नि सबै बच्चाहरूको याद प्यार गुनासाहरू, गुनासा त गर्छ नि कतिले, गुनासाहरू, मिठा मिठा रुरिहानहरू, सौगातहरू सबै बाबाको पासमा पुगे। जो जोले बाबासित गुनासो गरेको थियो, रुरिहान गरेको थियो हैन, या कसैले सौगात गिफ्ट ल्याएको थियो बाबालाई, सब पुगे। बाप दादाले पनि स्नेही बच्चाहरूलाई सदा मेहनतबाट मुक्त भएर प्यारमा मगन रहनु भनेर यो वरदान दिइरहनु भएको छ। सबैलाई जवाब त मिल्यो नि। अब जो संकल्प चलिरहेको थियो हैन, सबैलाई जवाब त मिल्यो नि। अच्छा सर्व स्नेही आत्माहरूलाई, सदा समीप रहने आत्माहरूलाई, सदा बन्धन मुक्त कर्मातीत स्थितिमा बहुत काल अनुभव गर्ने विशेष आत्माहरूलाई, सर्व दिल तख्त नसिन सन्तुष्ट मणिहरूलाई बाप दादाको अव्यक्त स्थिति भव को वरदानको साथमा याद प्यार एवं गुड नाइट, साथ साथै गुड मर्निङ रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सबै गीता पाठशाला लगायत देश विदेशमा रहनुहुने ईश्वरीय परिवार बाबाका अनन्य रतनहरूलाई पनि आजको दिन विशेष याद प्यार, गुड मर्निङ, नमस्ते। वरदान सुन्नु। दिवाली चल्दैछ नि, हिजो बाबाले दिवालीकोमा के बताए, वरदान के दिनुभएको थियो बिर्सिनु भयो? के वरदान थियो? दिवालीमा विशेष के विशेषता हुन्छ? सफाई हो, सच्चाई र सफाई प्रति ध्यान दिन्छ। अब आज सुन्नुहोस्, पुरानो खाता समाप्त गरेर, एकाउन्ट पुरानो खाता समाप्त गरेर नयाँ संस्कार रूपी नयाँ वस्त्र धारण गर्ने, नयाँ संस्कार रूपी नयाँ वस्त्र धारण गर्ने बाबा समान सम्पन्न भव। हिजो बाबाले सफाई, सच्चाई, सफाई, स्वच्छता, शुद्धिकरणको कुरा गर्नुभयो। आज बाबाले खाताको कुरा गर्नुहुन्छ। दिवालीको दिनमा खातालाई चेन्ज गर्छ नि, त पुरानो खाता समाप्त गरेर नयाँ संस्कार रूपी नयाँ वस्त्र धारण गर्ने बाबा समान सम्पन्न भव। विस्तार छ, जसरी दीपावलीमा नयाँ वस्त्र धारण गर्छन्, जसरी दीपावलीमा नयाँ वस्त्र धारण गर्छन्, त्यस्तै तिमी बच्चाहरूले यो मरजीवा नयाँ जन्ममा, त्यस्तै तिमी बच्चाहरूले यो मरजीवा नयाँ जन्ममा नयाँ संस्कार रूपी वस्त्र धारण गरेर, नयाँ संस्कार, अरूले लुगा चेन्ज गर्छ, हामीले चाहिने संस्कारलाई परिवर्तन गर्ने, नयाँ संस्कार रूपी वस्त्र, नयाँ लुगा, बाबाले नयाँ संस्कारलाई नयाँ लुगा भन्नुहुन्छ, नयाँ संस्कार रूपी वस्त्र धारण गरेर नयाँ वर्ष मनाऊ, नयाँ वर्ष मनाऊ। आफ्ना कमजोरी, कमी, निर्बलता अनि अस्ति पनि सुन्नुभयो कोमलता, आफ्ना कमजोरी, कमी, निर्बलता, कोमलता आदिका जुन पनि पुराना खाता रहेका छन्, जुन पनि पुराना खाता रहेका छन्, तिनलाई समाप्त गरेर सच्चा दीपावली मनाऊ। पुराना खाता रहेका छन्, तिनलाई समाप्त गरेर सच्चा दीपावली मनाऊ। आज पनि दीपावली हो, दीपावली मनाऊ। यो नयाँ जन्ममा नयाँ संस्कार धारण गर्यो भने, यो नयाँ जन्ममा नयाँ संस्कार धारण गर्यो भने बाबा समान सम्पन्न बन्छौ, बाबा समान सम्पन्न बन्छौ। स्लोगन छ, शुद्ध संकल्पको खजाना जमा भयो भने, शुद्ध संकल्पको खजाना जमा भयो भने
व्यर्थ सङ्कल्पमा समय जाँदैन। शुद्ध सङ्कल्पको खजाना जम्मा भयो भने व्यर्थ सङ्कल्पमा समय जाँदैन। सूचना, आज अन्तर्राष्ट्रिय योग दिवस हो। साँझ 6:30 बजेदेखि 7:30 बजेसम्म विशेष सबैलाई योगमा रहनु छ। आज इन्टरनेसनल योग हो। सबै भाइ बहिनीले सुनिरहनु होला। 6:30 बजेदेखि लिएर 7:30 बजे आज अन्तर्राष्ट्रिय योग दिवस हुनाले सबैजना योगमा बस्नु होला। आजको मुरलीको सार के थियो? कर्मातीत स्थितिको निशानी। 3टा विशेष निशानी कुन कुन? एउटा लौकिक, अलौकिक, सेवा सम्बन्ध, कर्म सम्बन्धको स्वार्थ भावबाट अलग रहनु न्यारा, यसबाट मुक्त। दोस्रो, पहिलो जन्मको पुराना कर्मको हिसाब किताब साथसाथै वर्तमान समयको पुरुषार्थको जो कमी कमजोरीहरू छन्, पुराना स्वभाव संस्कार छन्, यो सब स्वभाव संस्कारबाट पनि मुक्त। तेस्रो शरीरको व्याधि, शरीरको बिमारी, शरीरको रोगबाट पनि, त्यसको चिन्ताबाट पनि मुक्त रहनु छ। यसलाई भन्छ कर्मातीत स्थिति। ओम शान्ति।